नमस्कार, स्वागत छ तपाईहरुलाई। हामी ऊर्जा अपडेटको 7औं श्रृङ्खलामा रहेका छौं। समग्र ऊर्जा क्षेत्रमा पछिल्लो समय के गतिविधि घटे, कुन हाइड्रो पावरले उत्पादन थाले, साथसाथै समग्र देशको ऊर्जा प्रणालीमा के कस्ता परिवर्तन आए, ती सबैको बारेमा हामी जानकारी दिनेछौं। सबैभन्दा सुरुमा रहेको छ जुन नेपाल विद्युत प्राधिकरणलाई सरकारले विद्युत खरिद तथा बिक्रीका निम्ति अधिकार दिएको सम्बन्धमा 2077 साल साउन 7 गते सरकारले देशभित्र खपत भएर बढी भएको बिजुली भारत र बङ्गलादेशलाई बिक्री गर्न नेपाल विद्युत प्राधिकरण अर्थात् एनईएलाई स्वीकृति दिएको छ। सोमबार बसेको बैठकले स्वीकृति दिएको हो। यो चाहिँ अब खरिद बिक्रीको लागि एउटा नोडल निकायको रूपमा चाहिँ प्राधिकरण रहनेछ। अहिले जुन नेपाल र भारत बीच बेला बेलामा विद्युत खरिद बिक्री जस्तो भएको देखिन्छ, त्यो चाहिँ इनर्जी एक्सचेन्ज अन्तर्गत पर्दछ। जस्तै नेपालले जुन अस्तिको समय बर्खाको समयमा 80 मेगावाटसम्म विद्युत भारतलाई निर्यात गर्यो, बिहार प्रान्तलाई, त्यो चाहिँ इनर्जी एक्सचेन्ज अन्तर्गत पर्दथ्यो। अब चाहिँ इनर्जी खरिद बिक्री अन्तर्गत चाहिँ प्राधिकरणले भूमिका खेल्छ, जुन भूमिका चाहिँ प्राधिकरणलाई दिएको छ। अब नेपाल र भारतका कुनै पनि राज्यसँग व्यापारिक खरिद बिक्रीमा आधारित भएर आयात निर्यात हुनेछ। जस्तै यसको तीनटा मोडल छन्। एउटा बोलपत्र आह्वान गरेर, अर्को डे अहेड र टर्म अहेड लगायतका अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन 3 किसिमका खरिद बिक्री गर्न मिल्ने प्रावधान रहेका छन्। प्राधिकरणले भारतसँग जुन एउटा सम्झौता पनि गरेको छ, भारतसँगको जुन सरकारी संस्था एनटिपिसीसँग समझदारीसँग पनि गरिसकेको छ र त्यसपछि अब चाहिँ नेपाल विद्युत प्राधिकरणले ऊर्जा आयात निर्यात गर्ने निश्चित भएको छ। अर्को खबरमा रहेको छ, त्यसैगरी यो जुन मौद्रिक नीति आयो साउन 2 गते नेपाल सरकारको तर्फबाट, जसले चाहिँ 10% कर्जा समग्र बैंकिङ क्षेत्रहरूले जुन कर्जा लगानी गर्नेछन् त्यसको 10% कर्जा चाहिँ ऊर्जा क्षेत्रमा चाहिँ लगाउनु पर्नेछ। जुन चाहिँ 2081-82 सालसम्म चाहिँ बैंकहरूले 10% चाहिँ अनिवार्य रूपमा ऊर्जा क्षेत्रमा लगानी गर्न पर्नेछ। जुन 2077 साउन 2 गते शुक्रबार सार्वजनिक भएको मौद्रिक नीतिले चाहिँ यो प्रावधान बनाएको हो, जसले गर्दाखेरि ऊर्जा क्षेत्रमा चाहिँ लगानीको एउटा सुनिश्चितता चाहिँ भएको छ। जुन वाणिज्य बैंकहरू छन् त्यसले चाहिँ 10% लगानी लगाउनेछन् ऊर्जा क्षेत्रमा 2081 विक्रमसम्म 2081सम्म। मुख्य उद्देश्य भनेको चाहिँ सरकारको जुन 5000 मेगावाट विद्युत उत्पादन गर्ने 15औं योजना अन्तर्गतको एउटा उद्देश्य रहेको छ, त्यो उद्देश्यलाई चाहिँ पुरा गर्नु रहेको हो। नेपालमा जुन प्रसारण लाइनको समस्या अहिले पनि रहिरहेको छ। एउटा गुणस्तरीय प्रसारण लाइन नहुनु र हाइड्रो पावर बनिसक्दा पनि प्रसारण लाइनको निर्माण नहुनुले गर्दाखेरि उत्पादित बिजुली खेर गइरहेको अवस्था रहेको छ। प्रसारण लाइनकै अभावले गर्दाखेरि झन्डै प्राधिकरणलाई वार्षिक 1 अर्बभन्दा बढी नोक्सानी भएको छ। निजी क्षेत्रबाट उत्पादित 95.61 गिगावाट आवर बिजुली जुन चाहिँ 18वटा आयोजनाबाट हो, त्यो चाहिँ खेर गइरहेको छ। यो के को कारणले गर्दा भने प्रसारण लाइनको अभावले गर्दाखेरि। यदि हामीले यसलाई पीपीएको दरमै मानौँ 4 रुपैयाँ प्रति युनिट हिसाब गर्ने हो भने पनि 38 करोड 24 लाख 59 हजार चाहिँ यसरी खर्च भएको छ। प्राय यो ट्रान्समिसन लाइनको अभावले गर्दाखेरि नै यति चाहिँ घाटा बेहोरिरहेको छ। अब कसरी चाहिँ ट्रान्समिसन लाइन नभएर त्यो ट्रान्समिसन लाइनले गर्दाखेरि चाहिँ घाटा हुन्छ भन्नेतर्फ जाउँ। ट्रान्समिसन लाइन जस्तै थोरै क्षमताको ट्रान्समिसन लाइनबाट विद्युत आयात निर्यात गर्दाखेरि त्यो ट्रान्समिसन लाइन बिग्रिन्छ, त्यहाँबाट पुरै हाई क्यापेसिटीको गर्न सकिँदैन, त्यहाँबाट लस हुन्छ। अर्को भनेको ट्रान्समिसन लाइनको मर्मत सम्भार समयमा नहुनु, त्यसै गरी एउटा क्वालिटी जुन एउटा गुणस्तरीय प्रसारण लाइन नहुनु, यसले गर्दाखेरि चाहिँ हाम्रो यो ऊर्जा चाहिँ जुन उत्पादित बिजुली चाहिँ खेर गइरहेको छ। जस्तै नेपालको त खेर गइरह्यो। अब नेपालको खेर गइसकेपछि नेपालमा त्यो पूर्ति गर्नका निम्ति आयात गर्नुपर्ने हुन्छ। भारतबाट आयात गर्दाखेरि झन्डै 1 अर्ब 14 करोड 74 लाख रुपियाँ चाहिँ हाम्रो खर्च भएको देखिन्छ। जुन चाहिँ यो अस्ति जुन महालेखा परीक्षकले निकालेको त्यो विज्ञप्ति अनुसार चाहिँ यो कुरा चाहिँ त्यहाँ उल्लेख भएको हो। जस्तै चैत्र असारमा चाहिँ यी हाइड्रो पावरहरू सकिन्छ भनेर प्रपोज गरेको थियो
153.5 मेगावाटको सान्जेन, 56 मेगावाटको मिस्त्री खोला, 25 मेगावाटको अप्पर दोर्दी ए, जुन चाहिँ चैत्र र असार सुरुको हाइड्रो पावर चैत्रमा र दुईटा पछिल्लो चाहिँ असारमा यो वर्षको असारसम्ममा सकिने भन्ने हाम्रो लक्ष्य थियो, तर त्यो सकिएन। यो चाहिँ मेन कारण चाहिँ ट्रान्समिसन लाइनकै अभावले गर्दाखेरि हो। जस्तै चिलिमे त्रिशुली चाहिँ जुन प्रसारण लाइन छ त्यो 45% सम्पन्न भएको छ, कालीगण्डकी प्रसारण लाइन 85% र मर्स्याङदी चाहिँ 21% समापन भएको छ। यदि यो तीनटा लाइन यो प्रसारण लाइन यो तीनटै प्रसारण लाइन समापन नभएकै कारणले पनि झन्डै 235.5 मेगावाट चाहिँ बिजुली खेर गइरहेको छ। त्यसैगरी प्राधिकरण अन्तर्गत नेपालको ऊर्जा क्षेत्रमा सबैभन्दा धेरै विद्युत चुहावट हुने पावर स्टेसन अन्तर्गत चाहिँ सेती, मर्स्याङदी, चतरा, मिडल मर्स्याङदी र कुलेखानी दोस्रो रहेको छ। झन्डै 30,862.11 मेगावाट आवर इलेक्ट्रिसिटी चाहिँ खेर गइरहेको छ, अर्थात् 30,862.11 युनिट बिजुली चाहिँ खेर गइरहेको छ। 4 रुपियाँकै दरले हिसाब गर्ने हो भने पनि नि 12,34,48,000 रुपियाँ चाहिँ यसरी पनि खेर गइरहेको छ, जुन चाहिँ पावर स्टेसनमा अत्याधिक मात्रामा बिजुली चुहावट भएको कारणले खेर गइरहेको रकम हो। सरकारको जुन लक्ष्य रहेको थियो बिजुली उत्पादन गर्ने 1500 मेगावाट बिजुली उत्पादन गर्ने यो वर्षमा, त्यो लक्ष्य चाहिँ पुरा भएन। 1500 मध्ये 25% झन्डै त्यसको 25% अर्थात् 355.85 मेगावाट मात्र बिजुली उत्पादन गयो जुन आर्थिक वर्षमा 76-77मा। 25 मेगावाटको सिगटी हाइड्रो पावरको प्रोडक्सन चाहिँ रोकियो ट्रान्समिसन लाइन नभएकै कारणले। हाइड्रो पावर बन्यो तर ट्रान्समिसन लाइन नभएको कारण त्यहाँबाट यता प्रसारण गर्न सकिएन, राष्ट्रिय ग्रिडमा जोड्न सकिएन। 17वटा हाइड्रो पावर र एउटा सोलर पावर प्लान्ट चाहिँ राष्ट्रिय प्रसारण ग्रिडमा चाहिँ जोडियो जुन आर्थिक वर्ष 76-77 सालमा चाहिँ यो जोडिएको हो। जुन राष्ट्रिय प्रसारण लाइनमा जोडिएको हाइड्रो पावरको कुरा गर्दाखेरि सबैभन्दा ठुलो भनेको 90.6 मेगावाटको सुपर बाई ए रहेको छ। त्यसैगरी 25 मेगावाटको काबेली B1, 23.5 मेगावाटको सोलु खोला, 22.1 मेगावाटको लोअर हेवा खोला, 14 मेगावाटको कुलेखानी तेस्रो, 9.9 मेगावाटको युवा खोला, 8 मेगावाटको अप्पर नौगाड, 7.5 मेगावाटको खोरुङ्गा खोला, 7 मेगावाटको अप्पर मार्दी, 6.6 मेगावाटको रुदी खोला बी, 5 मेगावाटको घलेम्दी, 4.8 मेगावाटको पदम खोला, 3 मेगावाटको सुपरमाई कास्केट, जुन सुपरमाई कास्केट भनेको सुपरमाईकै अर्को तल बनाएको, र 1.25 मेगावाटको सोलर प्लान्ट जुन चाहिँ नुवाकोटमा स्थापना भएको छ। त्यसैगरी 1 मेगावाटको चोतरे खोला, 1 मेगावाटको जेउली गाड र 0.6 मेगावाटको झाँक्री खोला रहेको छ। जुन लक्ष्य राखिएको थियो आर्थिक वर्ष 76-77 सालमा समापन गर्ने भनेर, तीमध्ये सम्पन्न नभएकाहरू भनेको 456 मेगावाटको अप्पर तामाकोसी हो। त्यसैगरी 111 मेगावाटको रसोआगढी सान्जेन, 40 मेगावाटको खानी खोला 1, 30 मेगावाटको खानी खोला, 27 मेगावाटको दोर्दी खोला, 25 मेगावाटको दरबाङ म्याग्दी र 22.9 मेगावाटको अप्पर चाकु ए रहेको छ। यो चाहिँ ठुलो हाइड्रो पावर लिएका छौँ हामीले, साना 1-2 मेगावाटको यसमा समावेश गरेका छैनौँ। जुन प्रोजेक्ट रहेको थियो नेपालमा निजी लगानी जुन भित्रिएको थियो खिम्ती 60 मेगावाटको, जसले चाहिँ प्राधिकरणलाई वर्षेनी घाटा मात्र बनाइरहेको थियो, त्यसको चाहिँ अब केही हदसम्म त्यो समस्याको समाधान भएको छ। 50% सेयर चाहिँ जुन संस्थापक सेयर चाहिँ प्राधिकरण मार्फत आइपुगेको छ खिम्तीको 60 मेगावाटको। झन्डै खिम्तीको आधा स्वामित्व प्राधिकरणकोमा आएको छ, जसले गर्दाखेरि 2.5 अर्ब भन्दा बढी चाहिँ बचत भएको छ नेपाल सरकारलाई, अझ भनौँ प्राधिकरणलाई। असार 27, 2077बाट चाहिँ यो जुन खिम्तीको 60 मेगावाट आयोजनाको आधा स्वामित्व प्राधिकरणमा आएको हो। 2052 माघ 1 गते प्राधिकरणसँग भएको PPA अर्थात् पावर पर्चेस एग्रिमेन्ट विद्युत खरिद बिक्री सम्झौता अन्तर्गत चाहिँ 50% सेयर प्राधिकरणको स्वामित्वमा आएको हो। अब के हुन्छ, प्राधिकरणले आयोजनाको सञ्चालन कम्पनीको स्थापना गर्छ अथवा नयाँ विद्युत खरिद गर्छ, रोयल्टी तथा कर भुक्तानी लगायतका जति पनि बाँकी विषयहरू छन् ती सबै विषयमा चाहिँ टुङ्ग्याउँछ। खिम्ती विदेशी लगानीबाट बनेको हो, जुन चाहिँ डलरमा सम्झौता गरेको थियो। डलरको भाउ 81 बढ्नाले प्रति युनिट लागत पनि बढ्दै गयो। प्रति युनिटको जुन प्राधिकरणले तिर्नुपर्ने हुन्छ PPA अनुसार त्यो प्राधिकरणले धेरै तिर्नुपर्ने भयो। साथसाथै प्राधिकरणले यहाँ विभिन्न करहरू हुन्छ, रोयल्टी, भुक्तानी गर्दा लाग्ने ब्याङ्क शुल्क, जुन वैदेशिक मुद्राको विनिमय जोखिम
सबै प्राधिकरणले नै बिहोरिरहेको थियो। अब चाहिँ त्यसको धेरै हदसम्म समाधान भएको छ। अब कमिटी पनि बनाइसकेको छ जुन चाहिँ अब यसको निर्धारण गर्नका निम्ति हामीले एउटा यो जुन यो खिम्ती छ बुट मोडलमा बनेको हो, अर्थात् बिल्ड ओन अपरेट एन्ड ट्रान्सफर यो जुन मोडल छ निर्माण गर्ने त्यो मोडलमा बनेको हो। र यो खिम्ती हाइड्रो पावरले 2057 साल असार 27 गतेबाट व्यावसायिक उत्पादन थालेको हो। यसरी अब हामीले यो महिनामा घटेका ऊर्जा क्षेत्रका विभिन्न कुराहरूलाई संक्षिप्त जानकारी दिएका छौँ। तपाईँलाई यो जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै नयाँ जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।